युद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। देशमा विभिन्न परिवर्तनका लागि जीवन आहुति दिने शहीदको सम्झनामा आज शहीद दिवस मनाइँदै कोरोना महामारीका कारण दिवस औपचारिकतामै सीमित। आगामी जेठ महिनाभित्रै स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दल सहमत। निर्वाचन आयोगसँगको छलफलपछि चुनावको मिति तोकिने। र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने नागरिक उड्डयन मन्त्री प्रेम आलेको भनाई। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। अब समाचार विस्तारमा। आज माघ 16 गते शहीद दिवस, प्रजातन्त्रको स्थापना र पुनस्थापना लगायत विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरिँदैछ। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शहीदको बलिदानद्वारा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्नेतर्फ अग्रसर हुने शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शहीदको बलिदानीबाट नागरिकको शासन स्थापित भएको भन्दै देशमा राजनीतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्ने जोखिमपूर्ण आन्दोलनमा खटेका सबै शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। शहीद दिवसको अवसरमा हरेक वर्ष माघ 10-16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। कोरोना संक्रमण, जोखिम र महामारीका कारण यस वर्षको शहीद सप्ताह कार्यक्रम औपचारिकतामै सीमित भएको छ। शहीद सप्ताहको पहिलो दिन माघ 10 गते शुक्रा शास्त्रीको शालिगमा माल्यार्पण गरिएको थियो। 13 गते सिफलमा शहीद धर्मभक्त माथेमाको शालिगमा र हिजो शोभा भगवतीमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा पुष्पगुच्छा अर्पण गरिएको थियो। एकतन्त्रीय र निरङ्कुश राणा शासनको विरोध र स्वतन्त्रताको माग गर्दा तत्कालीन राणा शासकले 1997 सालको माघ 10 गते काठमाडौँ टेकेको पचलीमा शुक्रराज शास्त्रीलाई, धर्मभक्त माथिमालाई माघ 13 गते सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिइएको थियो। सत्ता गठबन्धनले दलहरूले 2079 सालको जेठमा स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटाएका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तावमा गठबन्धनका सबै दलहरूले सहमति जनाएका हुन्। देउवाले शनिबार बिहानको बैठकमा यस्तो प्रस्ताव गर्नुभयो। त्यसबारे पार्टीभित्र आन्तरिक छलफल गरेपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार साँझ कानुनविद सहित गठबन्धनको बैठक बसेको थियो। बैठकमा 79 सालको जेठमा स्थानीय निर्वाचन गर्ने सहमति भएको नेकपा माओवादी केन्द्रका नेता नारायण काली श्रेष्ठले बताउनुभयो। जेठमा स्थानीय निर्वाचन गर्ने सहमति भएको र अब सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर निर्वाचनको मिति तोक्ने नेता श्रेष्ठले बताउनुभयो। त्यसका लागि संविधान र ऐनमा आवश्यक संशोधन गर्ने र निर्वाचनको तयारी अघि बढाउने सहमति भएको छ। त्यसअघि गठबन्धनले असोजपछि मात्रै स्थानीय निर्वाचन गर्ने गरी छलफल चलाउँदै आएको थियो। तर शनिबार बिहान मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन स्थानीय निर्वाचन गर्नुपर्ने प्रस्ताव गर्नुभयो। निर्वाचन आयोगले यसअघि नै वैशाखमा निर्वाचन गर्न मिति प्रस्ताव गरिसकेको छ।
भैरहमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले शनिबार विमानस्थल आयोजनाको प्रगति विवरण लिँदै यस्तो बताउनुभयो। मन्त्री आलेले विमानस्थल सञ्चालनमा अब कुनै पनि खालको विलम्ब नहुने गरी योजना बनाइएको तर मौसम प्रतिकूलताका कारण परीक्षण उडानमा ढिलाइ भइरहेको बताउनुभयो। मौसम अनुकूल रहे परीक्षण उडानका लागि थाइल्यान्डदेखि ढिलोमा आउने फेब्रुअरी 21 अर्थात् फागुन 9 गते विमान अवतरण हुने गरी कार्यतालिका तयार पारिएको मन्त्री आलेले बताउनुभयो। यो जडानहरू कहाँ कहाँ चाहिने कमी कमजोरी छ सबैलाई पर्फेक्ट गरेर मात्रै हामी चाहिँ क्यालिब्रेसन फ्लाइट गरौँ। त्यसपछि हाम्रै नेपाल एयरलाइन्सको 330 हामी टेस्ट फ्लाइट गर्छौँ र त्यसपछि 56 दिन लाग्ने कुरा छ तर यसमा चाहिँ 14 दिन घटाएर 42 दिनमा ल्याउने कुरा हाम्रो प्रवीणजीले गर्नुभएको छ। यो स्वागत योग्य कुरा हो। त्यसले यसलाई छिटोभन्दा छिटो गरेर कम्तीमा गौतम बुद्धको भूमि र बुद्ध जयन्तीभन्दा अगाडि हाम्रो यहाँ करिब ठुला ठुला जहाजहरू उडेको हामीले देख्न पाऊँ यो हाम्रो लागि गौरवको कुरा हो। यसको लागि म यहीँबाट निर्देशन दिन चाहन्छु। यहाँ आयोजना प्रमुखजी हुनुहुन्छ, क्यानको चाहिने निमित्त महानिर्देशक हुनुहुन्छ, एरोथाईका साथीहरू हुनुहुन्छ, तपाईँहरूले अरात्र खटेर बुद्ध जयन्तीभन्दा अगाडि कुनै पनि हालतमा यो चाहिने फ्लाइट या सञ्चालन हुनुपर्छ, अन्तर्राष्ट्रिय उडान भन्नुपर्छ। विमानस्थल अनुगमनमा मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक, राष्ट्रिय गौरव आयोजनाका निर्देशक, राष्ट्रिय गौरव आयोजनाका उपनिर्देशक लगायतको टोली आएको थियो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्यमान एयर ट्राफिकको समस्याका समाधान गर्न पनि जतिसक्दो चाँडो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन जरुरी रहेको उनीहरूको भनाइ छ। परीक्षण उडानका लागि अहिले विमानस्थल विमानसहित मौसम, सञ्चार र जडान गरिएको उपकरण एवं ग्राउन्ड चेकको कार्य भइरहेको छ। नेपालको विगत 3 वर्षको मौसमको अवस्थालाई विमानस्थलमा परीक्षण उडान सञ्चालन तयारीका लागि आइपुगेको थाइल्यान्डको टिमले अध्ययन गरिरहेको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटन प्रवर्धन गर्ने र काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्ने उद्देश्यले सन् 2015 जनवरीदेखि भैरहमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएको थियो। लक्ष्यअनुसार काम भएको भए सन् 2018 जनवरीबाट अन्तर्राष्ट्रिय उडान नै सुरु गर्ने योजना रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना सङ्क्रमण पुष्टि हुनेभन्दा निको हुनेको सङ्ख्या धेरै भएको छ। 4904 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको र 5924 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा पिसिआर एन्टिजेन गरी 14562 जनाको नमुना परीक्षण गर्दा 4904 जनामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणका कारण 6 जनाको ज्यान गएको छ। योसहित नेपालमा कोरोना सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 11703 जना पुगेको छ। अहिले नेपालमा 87329 जना कोरोना भाइरसका सक्रिय सङ्क्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा 272748 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवासहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। हो
होटल डेल विया, ट्राफिक चोक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेल विया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेल विया, ट्राफिक चोक बुटवल। फोन 071541489 98104367। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। देशमा विभिन्न परिवर्तनका लागि जीवन आहुति दिने शहीदको सम्झनामा आज शहीद दिवस मनाइँदै कोरोना महामारीका कारण दिवस औपचारिकतामै सीमित। आगामी जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दल सहमत, निर्वाचन आयोगसँगको छलफलपछि चुनावको मिति तोकिने। र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने नागरिक उड्डयन मन्त्री प्रेम आलेको भनाई। रूपन्देहीमा माघ 17 गतेदेखि 3 दिनसम्म विद्यार्थीलाई विद्यालयमै कोरोना भाइरस विरुद्धको मोडर्ना खोप लगाइने भएको छ। विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन बन्द रहे पनि खोप लगाउने प्रयोजनका लागि विद्यालय सञ्चालन हुने भएका हुन्। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत भेषराज शर्माले रूपन्देहीका 12-17 वर्षसम्मका 134,531 बालबालिकालाई विद्यालयमा पुगेर खोप लगाउने बताउनुभयो। अहिलेसम्म रूपन्देहीका सैना महिना नगरपालिका र सियारी गाउँपालिकाका सबै विद्यार्थी र तिलोत्तमा नगरपालिकाका 17,000 विद्यार्थीमध्ये 8,740 गरी 23,600 विद्यार्थीले कोरोना विरुद्धको मोडर्ना खोप लगाइसकेको छ। सैना महिना र सियारीमा 12-17 वर्ष उमेर समूहका विद्यार्थीलाई ज्वरो र पोजिटिभ देखिएर खोप लगाउन छुटेका खोप लगाउने तयारी भएको शर्माले बताउनुभयो। शिक्षा विज्ञान प्रविधि मन्त्रालयले खोप लगाउन छुटेका 12-17 वर्ष उमेरका विद्यार्थीलाई माघ 20 गतेसम्म विद्यालयमै खोप व्यवस्था गर्न भनेको थियो। सोही अनुसार स्थानीय तहले सूचना जारी गर्दै खोप लगाउन आह्वान गरेको छ। खोप अधिकृत शर्माका अनुसार रूपन्देहीको बुटवल उपमहानगरपालिका बाहेक अरूमा 3 दिन र बुटवलमा 4 दिन खोप लगाउने कार्यक्रम रहेको बताउनुभयो। 12-17 वर्ष उमेर समूहका विद्यार्थीलाई मोडर्ना खोप दिइँदै आएको छ। यसअघि 17 पुसदेखि 15 माघसम्म सबै विद्यालय बन्दको निर्णय भएकोमा लम्ब्याएर माघ मसान्तसम्म कायम गरिएको छ। खोप लगाएको सुनिश्चित गरेपछि परीक्षा सञ्चालन गर्ने सरकारको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। रूपन्देहीमा 17-देखि माथि उमेर समूहका 80% जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाएका छन्। लुम्बिनी प्रदेशसभा भवन पुरानै डिजाइनमा बन्ने भएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले पुरानो डिजाइन परिवर्तन गर्नुपर्ने भन्दै अर्थ मन्त्रालयसँग थप 3 करोड बजेटमा आएको थियो। तर मन्त्रालयले स्वीकृति नदिएपछि पुरानो डिजाइनमा निर्माण गर्न लागिएको हो। अर्थले बजेट नदिएको भन्दै दाङ देउखुरीमा जारी भवन निर्माणको काम अब 1 महिना यता रोकिएको थियो। अब प्रदेश सरकारले पुरानै डिजाइनमा बनाउन निर्देशन दिएपछि भवन निर्माणको काम गत बिहिबारदेखि पुनः सुरु भएको प्राधिकरणले जनाएको छ। प्रदेशसभा भवनमा सभाहालसँगै भिआइपी कक्ष, मर्यादा पालकका कोठा गरी 14 कोठा रहनेछन्। कुल 5,21,00,000 रुपियाँ लागतमा निर्माण भइरहेको प्रदेशसभा भवनको काम महिना दिनभित्र सक्ने योजना प्राधिकरणको रहेको छ। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको काम कछुवा गतिमा अघि बढेको छ। बुटवल उपमहानगरपालिका 10 रामनगर स्थित बुटवल मण्डपमा 10.5 बिघा क्षेत्रफलमा बुटवल प्रदर्शनी केन्द्र निर्माण भइरहेको हो। गत 76 जेठ 13 गते शिलान्यास भई 27 महिनामा पुरा गर्ने भनिएको आयोजना समयमा पुरा नहुने भएपछि गत साउन 4 आउँदो चैत महिनाको मसान्तसम्म म्याद थपिएको छ। नेपाल सरकारको सहरी विकास मन्त्रालय, सहरी विकास र भवन निर्माण विभाग अन्तर्गतको बुटवल सभाहाल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन इकाइले ग्लोबल टेन्डर मार्फत क्यापासिट इन्फ्रा प्रोजेक्ट्स
गैर पार्वती जेबी कम्पनीले निर्माणको ठेक्का पाएको थियो। थपेको म्याद सकिन दुई महिना मात्र रहँदा बल्ल 36% मात्र काम पुरा भएको आयोजनाका प्रमुख धर्मेन्द्र पन्थले बताउनु भयो। छत्तिस पर्सेन्ट चाहिँ भौतिक प्रगति र वित्तीय प्रगति भएको छ। यसको सुरुको सम्झौता अनुसार हामी चाहिँ यो चैतको असान्तसम्म चाहिँ हामीले सक्नुपर्ने थियो, तर सुरुमा यसमा हामीले जुन साइट डेभलप गर्न साइट उपलब्ध गर्दाखेरि चाहिँ हामीले चाहिँ ढिलाइ भयो त्यतिखेर रुख काटन कारण। भुटवलको राजमार्ग चौराहाबाट पूर्वपट्टि भुटवल मण्डपको जग्गा कुल 16.5 बिघा छ। यही जग्गामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी स्थल बन्न लागेको हो। 1.2 अर्ब रुपियाँभन्दा बढी लागतमा बन्ने यो प्रदर्शनी स्थल मुलुकको नमुना हुने हो। 838 स्थलहरू रहने तथा 1000 जना क्षमताको 2 मिटिङ हल र 1000 जना क्षमताको फुड कोर्ट रहने प्रदर्शनी केन्द्रमै हरियाली सहितका चिल्ड्रेन पार्क, आधुनिक बैठक कक्ष, व्यवस्थित पार्किङ क्षेत्रसहित हरियालीयुक्त वातावरणमा पेभेलियनहरू तयार हुनेछन्। खुल्ला स्थानमा ठुला ठुला उपकरणको छुट्टै प्रदर्शन गराइनेछ। त्यहाँ डोजर, लोडर, गाडी लगायत साधनको प्रदर्शन समेत हुनेछ। प्रदर्शनी केन्द्रका लागि ट्रस्ट सिस्टमको ठुलो हलमा 12,000 स्क्वायर मिटरमा प्रदर्शनी गर्न मिल्ने गरी मूल स्थलको डिजाइन गरिएको छ। निर्माणमा ढिलाइ भए पनि रूपन्देह उद्योग सङ्घले चासो व्यक्त गरेको छ। शुक्रबार सङ्घको एक प्रतिनिधिमण्डलले प्रदेश प्रदर्शनी केन्द्र निर्माण स्थलको अवलोकन गर्दै निर्माण कार्य छिटो पुरा गर्न सङ्घका अध्यक्ष माधव पौडेलले आयोजना प्रमुखलाई आग्रह गर्नुभयो। सङ्घले आउँदो 79 सालको पुसमा राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्ने भएकाले सो अगावै निर्माण सम्पन्न भएमा प्रदर्शनी आयोजनाको अस्थायी संरचनामा हुने लाखौँ रुपियाँ बचत हुने बताउनुभयो। उद्योग व्यापार सङ्गठन रूपन्देहीले कृषि विभाग उपसमिति गठन गरेको छ। शनिबार सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 उदयपुर स्थित सङ्गठनको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच रामप्रसाद भण्डारीको संयोजकत्वमा 15 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिको सहसंयोजकमा राजेन्द्र कुमार गुप्ता, तुलसीराम पराजुली, कोषाध्यक्षमा लक्ष्मी खनाल, सचिवमा रामप्रसाद पन्थ, सहसचिवमा टोपा गिरी र सहकोषाध्यक्षमा केशव बस्याल छन्। त्यस्तै सदस्यहरूमा देवसिंह गुरुङ, रामसेवा कुर्मी, चन्द्र गौतम, रामवृक्ष अहिर, काशीराम बरासिनी, नगेन्द्र कोइरी, चन्दन हरिजन र गङ्गाराम यादव छन्। त्यस्तै गरी सल्लाहकारमा बाबुराम भट्टराई र राजेन्द्र प्रसाद रेग्मी छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि उद्योग व्यापार सङ्गठन रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले किसानको समस्या समाधानका लागि सम्बन्धित निकायमा पहल गर्न उपसमितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रमा विकराल समस्या रहेकाले समाधानका लागि एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष गेवालीले उत्पादनले बजार पाए किसानको हौसला बढ्ने बताउनुभयो। सङ्गठनका पूर्व अध्यक्ष खिम बहादुर खत्रीले वास्तविक किसानले अनुदान पाउनुपर्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष दर्पण श्रेष्ठले नेपालमै मल उद्योग स्थापना हुनुपर्ने बताउनुभयो। कोषाध्यक्ष राममिलर यादवले कृषकको समस्या समाधान खोज्न सङ्गठनले सम्बन्धित निकायमा पहल गर्ने बताउनुभयो। सङ्गठनका सचिव तथा प्रवक्ता लक्ष्मण भण्डारीले कृषि क्षेत्रमा धेरै समस्या रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागी किसानहरूले समयमै मल तथा बिउको व्यवस्था हुनुपर्ने, उत्पादनले कृषि सामग्रीको बजार पाउनुपर्ने, सरकारले कृषि उपजको मूल्य निर्धारण गर्नुपर्ने, बिचौलिया हटाउनुपर्ने, सिँचाइको व्यवस्था हुनुपर्ने लगायत माग राखेका छन्। नेपाल नियमित रक्तदाता सङ्घ र जय माता दी इम्युजमेन्ट एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणालीको संयुक्त आयोजनामा शनिबार भुटवलमा वृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सङ्घका सल्लाहकार विमल बहादुर साकेली सामाजिक कार्यमा उत्तम दान रक्तदान भएको बताउँदै रक्तदाता जीवन बचाउने नायक भएको विचार राख्नुभयो। पछिल्लो समय मानिसमा रक्तदानप्रतिको सोचमा परिवर्तन आइरहेको भन्दै उहाँले यसको महत्त्व बुझाउन सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहेको समेत धारणा राख्नुभयो। कार्यक्रममा सङ्घका केन्द्रीय उपाध्यक्ष लेखनाथ भण्डारीले रगतको अभावमा कोही कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले सङ्घले नियमित रूपमा रक्तदान कार्यक्रम गर्दै आइरहेको भन्दै रगतको शोध भर्ना गर्ने परिपाटी अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। जय माता दी इम्युजमेन्ट एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणालीका कार्यकारी प्रमुख राजवीर जयसवालको सभापतित्वमा सम्पन्न कार्यक्रममा रूपन्देही नृत्यकर्मी सङ्घका अध्यक्ष सुन्दर गुरुङ, कलाकार दीप मगर, साइन डिजाइनका राजीव भुषालले रक्तदान गर्ने रक्तदाताहरूलाई प्रमाणपत्रबाट सम्मान गर्नुभयो। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र भुटोलको प्राविधिक सहयोगमा भएको 2 कार्यक्रममा 104 युनिट रगत सङ्कलन भएको जनाइएको छ। शोध भर्ना जुन छ व्यवस्था त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ र हामी यति रक्तदान गराउन चाहन्छौँ
जसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई कुनै पनि अवस्थामा रगतको खाँचो नहोस्, सर्वसुलभ रूपमा त्यो प्राप्त होस् भन्ने हाम्रो चाहना हो। यसका लागि त्यो पोजिटिभ मात्र होइन नेगेटिभ रगत पनि त्यही हिसाबले उपलब्ध होस् भन्ने हामीले आफ्नो उद्देश्य राखेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ हरेक घरमा एक रक्तदाता होस्, टोल टोलमा हामी रक्तदान गर्छौँ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। राष्ट्रिय टिममा पुनः आगमन गरिरहेका विमल घरती मगरको निर्णायक गोलसँगै नेपालले मौरिस विरुद्धको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0 जित निकालेको छ। एक दशकभन्दा बढी समयपछि नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जित हात पारेको थियो। यस्तै नेपालको दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा विजय भएको यो पहिलोपल्ट हो। खेलमा विमलले 55 मिनटमा अञ्जन विष्टको पासमा गोल गरे। 26 महिनापछि राष्ट्रिय टिममा फर्केका विमलले पुनरागमन गरेको पहिलो खेलमै गोल गरेका हुन्। सन् 2019 नोभेम्बरमा म्यानमार विरुद्धको पछिल्लो पटक राष्ट्रिय टिममा खेलेका विमल प्रतिबन्ध र चोटका कारण 2 वर्ष राष्ट्रिय टिम बाहिर थिए। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्तुमाइनले विमललाई यसपटक टिममा राख्दै पहिलो रोजाइमा अवसर दिए। उनले पछि घरेलु दर्शकलाई निराश पारेनन्। शनिबारको खेलको म्यान अफ दि म्याच हुँदै 25,000 रुपियाँ समेत पुरस्कार पाए। नेपालका लागि विमलको यो 9वाँ गोल हो। यसअघि उनले 2018मा ढाकामा बङ्गलादेश विरुद्ध साफ च्याम्पियनसिपमा पछिल्लो पटक गोल गरेका थिए। यसै गरी खेलबाट डिफेन्डर देवेन्द्र तामाङ र जगजित श्रेष्ठले पनि राष्ट्रिय टिममा कमब्याक गरे। देवेन्द्रले पहिलो रोजाइमा खेल्दा
जगजित दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। शनिबारको खेलमा मिडफिल्डर सुदीप गुरुङ र आकाश बुढामगरले डेब्यू गरे। पहिलो हाफमा नेपालले गोल गर्ने कोही अवसर बनाए पनि सदुपयोग भने गर्न सकेन। पहिलो हाफमा सुमन लामाले पेनाल्टी बक्स बाहिरबाट हानेको दुई प्रहार पोस्ट माथिबाट बाहिरियो। यस्तै अञ्जन विष्टले दुई अवसर सदुपयोग गर्न सकेनन्। यसै गरी सुनिल बलको फ्रिकिक रिफ्लेक्स हुँदै बाहिरिएको थियो। नेपालले दोस्रो हाफमा थप दुई गोल गर्ने अवसर गुमाएको थियो। अञ्जन विष्टको हेडर बारमा लागेर फर्किँदा जगदीप श्रेष्ठको हेडर मोइसका गोलकिपर कप्तान कोविनले बचाए। नेपाल र मरिसिस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल मङ्गलबार हुनेछ। प्रसङ्ग खेल जनाएको छ। सङ्घले शनिबार भैरहमा पत्रकार सम्मेलन गर्दै एकाडेमी सञ्चालन गर्नेबारे जानकारी दिएको हो। सङ्घका सचिव सञ्जय गुरुङका अनुसार सङ्घले केही समयभित्र नै एकाडेमी सञ्चालनमा ल्याउनेछ। गुरुङले एकाडेमी सञ्चालनका लागि लुम्बिनी प्रदेश सरकारसँग समन्वय गरिने बताउनुभयो। एकाडेमीमा अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षक मार्फत क्रिकेट सिकाइनेछ। एकाडेमी सञ्चालनका लागि रूपन्देही क्रिकेट सङ्घले समेत समिति निर्माण गरेको छ। त्यस्तै रूपन्देही क्रिकेट सङ्घले यही माघ 27 29 गतेसम्म 3 दिवसीय क्रिकेट प्रतियोगिता आयोजन गर्ने जनाएको छ। सङ्घको नयाँ कार्य समिति आएपछि पहिलो कार्यक्रमको रूपमा क्रिकेट प्रतियोगिता आयोजन गर्न लागिएको हो। त्यस्तै सङ्घले रूपन्देहीमा हरेक वर्ष आयोजना हुने रूपन्देही सुपर लिगलाई यस वर्ष पनि निरन्तरता दिने जनाएको छ। एकाडेमी हामीले व्यापार होइन, क्रिकेटर उत्पादन गर्ने एउटा मसिन हो, त्यो चाहिँ हामी बनाउँछौँ र त्यसको लागि चाहिँ हाम्रो प्रदेशबाट चाहिँ केही बजेट आइसकेको छ। भोलि हामी 12 बजे जाँदैछौँ र उहाँबाट बजेट आउने बित्तिकै समिति पनि बनाइसकेका छौँ। वसन्त साईको चाहिँ नि समय जगत्तामा हामी त्यो कुरा चाहिँ हामी पुरा गर्नेछौँ। र विद्यालय मेनली म चाहिँ अलिकति त्यो एकाडेमिक सेक्टरमा पनि भएको हुँदा अब हामीले है यहाँ उहाँले भनेकै कलर एकाडेमी विद्यालय त्यसै त हामीले यसरी जोड्दैछौँ। यो रूपन्देही क्रिकेट सङ्घको चाहिँ उहाँहरू रेगुलर सदस्य बन्नुहुन्छ, त्यो खालको अब अवधारणा हामी ल्याउँदैछौँ। केही छिनपछि हामी केही अब दिनपछि हामीले ती योजनाहरू लिएर आएर हामी तपाईँहरू त्यसै गरेर हामीले चाहिँ प्रस्तुत गर्नेछौँ। रूपन्देही सुपर लिग आगामी फागुन 11 आयोजना हुनेछ। कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष हरिबहादुर थापाले आफ्नो कार्यकालमा रूपन्देहीको क्रिकेटलाई विकास गर्ने र धेरैभन्दा धेरै क्रिकेट खेलाडी उत्पादन गर्ने बताउनुभयो। अध्यक्ष थापाले क्लब एकाडेमी र विद्यालय स्तरीय क्रिकेटलाई सङ्घले विकास गर्दै जाने धारणा राख्नुभयो। प्रसङ्ग खेलकुदकै सर्वाधिक विजेता मनाङ मर्स्याङ्दीलाई ट्राइबेकरमा 5-4 स्तब्ध पार्दै विश्व आहारा गोल्ड कपको उपाधि विभागीय टिम एपिएफले जितेको छ। पहिलोपटक फाइनल पुगेको एपिएफले पहिलो प्रयासमै उपाधि रक्षा गर्न सफल भएको हो। खेलको 20 मिनटमै एपिएफले अग्रता लिएको थियो। यसै सिजनबाट एपिएफबाट खेल्न सुरु गरेका युवराज खड्काले बर्मन्ड विडोमको पासलाई नियन्त्रणमा लिँदै बललाई जाली चुमाएका हुन्। मनाङका तर्फबाट 67 मिनटमा क्याप्टेन विमल राणाको पासमा धनञ्जय सिंहले हेडिङ मार्फत गोल गर्दै खेललाई बराबरीमा फर्काए। घरेलु टिममा मनाङको पहिलो गोलसँगै रङ्गशालामा समर्थकको चर्को हुटिङ सुनियो। त्यस्तै मनाङबाटै खेलको 83 मिनटमा विश्व अधिकारीको फ्रिकिक प्रहारलाई हेडिङ मार्फत सुन्दर फिनिसिङ दिँदै फ्रान्कलिन कुटे टाल्लाले मनाङलाई अग्रता दिलाए। तर इन्जुरी समयमा एपिएफका रवि थिङले गोल गर्दै खेल बराबरीमा ल्याए। मनाङका डिफेन्डरले हेडिङ मार्फत फर्काएको बललाई उनले हेडिङ मार्फत गोल गरेका हुन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। देशमा विभिन्न परिवर्तनका लागि जीवन आहुति दिने शहीदको सम्झनामा आज शहीद दिवस मनाइँदै कोरोना महामारीका कारण दिवस औपचारिकतामै सीमित। आगामी जेठ महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ दल सहमत। निर्वाचन आयोगसँगको छलफलपछि चुनावको मिति तोकिने। र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगावै सञ्चालनमा आउने नागरिक उड्डयन मन्त्री प्रेम आलेको भनाई। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिट कामी सबैलाई दिनुहोस्। नमस्ते।
समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।